नमस्कार कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ दर्शकबेन सरकार गठन भएको लगभग दुई महिना पुरा भइसकेको छ तर सरकारले पूर्णता पाउन सकेको छैन दलहरू विभाजनको सङ्घारमा देखिए कोही विभाजित भए र रा अहिले राजनीतिक दल भित्र देखिएको विवाद राजनीतिक दलभित्र देखिएको किचलो सँगसँगै संसदमा पनि विपक्षी दल नेकपा एमाले पनि विरोध गरेको अवस्था छ समग्र परिदृश्य राजनीतिक परिदृश्यका बारेमा आज हामी चर्चा गर्नेछौँ मसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य प्रत्यायोजित व्यवस्थापन समितिका सभापति रामनारायण बिडारी जो पेसाले अधिवक्ता पनि हुनुहुन्छ उहाँसँग आज हामी यस विषयमा चर्चा गर्नेछौँ स्वागत छ बिडारीज्यू धन्यवाद आरामै हुनुहुन्छ ठिक छ पछिल्लो राजनीतिक घटनाक्रम के हो यो के भएर संसदमा नारा विरोधका बीच सरकार पेलेर जाने अवस्था राजनीतिक दल टुटफुटको अवस्था यो के हो यो, यो नेताहरूको अदूरदर्शी महत्त्वकाङ्क्षी र खास गरी नेताहरूको इमान्दारिता नभएको हुनाले संविधान राम्रो हुँदा हुँदै परिवर्तन धेरै हुँदा हुँदै अधिकार प्राप्त गर्दा गर्दै पनि तर नेपालको राजनीति सङ्लिएर गएन अझै फोहर नै जस्तो धमिलो नै भइरह्यो धमिलो कहाँबाट सुरुवात भयो अब बडो यो नि गाह्रो भयो हेर्नुहोस् के गाह्रो भयो भने अब धमिलो अर्कोबाट फलाबाट भयो भनौँ भने धेरैपल्ट भनिसकियो uh -huh. मान्छेले उसलाई रिस उठिया छ अनि भयो भन्छ uh -huh. uh -huh. मलाई केही रिस उठिया छैन uh -huh. साँच्चीकै कुरा गर्ने हो भने केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँकै uh -huh. सिफारिसमा म राष्ट्रिय सभामा मनोनित भए uh -huh. तिनजना मध्ये uh -huh. देशभरिका तिन करोड नेपालीको प्रतिनिधित्व गरेर राष्ट्रपतिद्वारा मनोनित हुने कोठामा प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरे त्यस कारण म उहाँसँग रिसाउनु पर्ने त होइन खुसाउनु चाहिँ पर्ने हो अहिले तपाईँले को हो यो धमिल ल्याउने भन्नकोमा एक नम्बरमै केपी शर्मा ओली के कारणले गर्दा धमिल लियो केपी शर्मा ओलीले के के गर्नुभयो अब हेर्नुहोस् उहाँको त्यहीबाट सुरु भयो ओके यो व्यवस्था यो संविधान यो राजनीति यो सम्पूर्ण खिचातानी यो सम्पूर्ण कुरा केपी ओलीबाट सुरु अब हो अब हेर्नुहोस् त कस्तो थियो भने निर्वाचनभन्दा अगाडि अकास्मात प्रचण्ड र केपी ओली मात्रै बसेर चुनावमा गठबन्धन गर्ने दुई पार्टीको र त्यो चुनावमा पछि हामी एकीकृत पनि हुनसक्छौँ अहिले घोषणापत्र समेत एउटै राख्ने अझ चुनाव चिन्ह पनि एउटै गर्ने भन्नेमा उहाँको जोड थियो प्रचण्डले नै चुनाव चिन्हको बारेमा अहिले पार्टी एउटै नभए हुनाले अलग अलग पार्टी भए हुनाले भनेर तर्क गरेर छुट्टा छुट्टै चुनाव चिन्हमा हामी चुनाव लड्यौँ जनताले नि के बुझे भने यी दुईवटा पार्टीलाई भोट दिएपछि लगभग मनज्ञ बहुमत हुन्छ र यिनीहरूले राम्रोसँग यो देश चलाउँछन् भन्ने ठाने त्यसअनुसारको मत प्राप्त भयो दुईवटा पार्टीलाई दिएर जोडेर हेर्दा पछि पार्टी अकस्मात म्याजिक तरिकाले एकीकृत पनि भयो तर त्यो एकीकृत पार्टी हुँदाखेरि दुईजनाले जे चाहिँ सहमति गरेका थिए देश कसरी चलाउने भन्ने त सहमति थियो नि त्यहाँ मान्छेले कुरा मात्रै गर्छन् प्रधानमन्त्री आलो पालोको कुरा थियो त्यो पनि थियो त्यो नै देश चलाउनु मध्ये एउटा कुरा हो नि त्यो मात्रै थिएन धेरै कुरा थियो सहमति थियो कति भरबल्ली थियो मौखिक कति जेनरल म्यान एग्रिमेन्ट भन्छन् त्यस्तो थियो कति रिटेनमै थियो अब यो कुरा दुई वर्षसम्म mm -hmm. केपी शर्मा ओली प्रधानमन्त्री भएको दुई वर्षसम्म न त प्रचण्डले कसैलाई भन्नुभयो भन्नु भन्नुभएन न त हामी कसैले थाहा पायौँ mm -hmm. अब अलिअलि घुइरो घुइरो के आउँथ्यो भन्दा यो अढाई अढाई वर्ष नि छ रे सम्पूर्ण देश चाहिँ नि यसरी चलाउने रे गर्ने रे ठुलो ठुलो चाहिँ नि यसको डिजाइन गरेर काम गरेका छन् प्लानिङ छ एउटा पोजिटिभ पोजिटिभ थियो थियो नि त प्लानिङ छ अब पच्चिस वर्षलाई कम्तीमा कम्युनिस्ट नामबाट शासन चल्ने भयो यो कुरा सुनेर काङ्ग्रेस फर्स्ट एड थियो बाटो डिमोरलाइज थियो यो कुरा सुनेर अरू राजनीतिक दल जो चाहिँ नि कम्युनिस्ट विरोधी राजनीतिक दल थिए हाम्रो पालो अहिले आउँदैन ती मान्छे त ती मान्छेको त कहाँ पुगे कहाँ अस्तित्वविहीन जस्ता हुनुपर्ने भयो भन्ने थियो यो कुरो त संसारले हेरिरहेछ पृथ्वीभरका एन्टी कम्युनिस्टले हेरिरहेछ अब उसले पनि अनेक डिजाइन गर्दै गयो जब दुई वर्ष नागिसकेपछि यो दुई वर्षको पिरियडमा केपिजीले सरकारमा बसेर गरेका ज्यादातिर एक्लौटी काम ज्यादातिर एकलौटी भने मैले किनभने ज्यादा ती भनेको आफ्नो पार्टीमा छलफल नगरी काम गर्ने एकलौटी भनेको आफ्ना आफ्ना मान्छे आफ्ना मन पराउने मान्छे आफ्ना मान्छे आफ्ना ग्रीबका मान्छे वा त्यस्तो चाहिँ नि प्रलोभन इत्यादि गरेर बनाउने मान्छेहरू काम सुरु गर्न थाल्नुभयो परिणाममा त उहाँले पहिलो काम के गर्नु कहिलेदेखि विवाद झगडा सुरु मान्छेले अहिले आएको कुरा गर्छ आजको कुरा गर्छ के यो आजको कुरा आउनलाई यसको मूल स्रोत पद नपाएपछि प्रचण्डले आफ्ना कुरा जम्मा उहाँले दुईवटा काम गर्नु नम्बर एक पद त प्रचण्ड र के पद चाहिएको थियो प्रधानमन्त्री त्यो त आउन बाँकी नै थियो नि त्योभन्दा अगाडिकै कुरा गरिदिन्छु म प्रधानमन्त्री पद आउन त बाँकी नै थियो अढाई वर्षपछि नै थियो मैले दुई वर्षतिरको कुरा गर्दैछु तपाईँलाई दुई वर्षको कुरा जम्मै हेरेर अब मूल्याङ्कन गर्न थालेँ क्या त्यो दुई वर्ष साढे दुई वर्षपछि प्रधानमन्त्री प्रचण्ड हुने भन्ने कुरा त काहीँ विवादै थिएन उनीहरूको बिचमा त्यो कुरा प्रसङ्गै चलेको छैन लिखित छ प्रकाशित छ हाम्रो त्यो एबिसी टेलिभिजनको चाहिँ नि साहुजीले गरेको किताबमा लेखेको किताबमै प्रकाशित रहेछ त्यो दुइटैको सिग्नेचरै रहेछ फेरि कडैलजीकोमा अब भनेपछि तपाईँको चाहिँ नि त्यो दुई वर्षको बिचमा अब चाहिँ नि एकलौटी काँडा सुरु भयो भन्दा उनले संवैधानिक परिषद ऐनलाई अध्यादेश ल्याए संवैधानिक परिषद भने त सबैको सहमतिले काम गर्नुपर्छ भन्ने परिषद हो mm -hmm. त्यो त्यहाँ व्यवस्थापिका संसदको चारजना मान्छे हुन्छ mm -hmm. विपक्षी दलको नेता भने प्रचण्ड mm -hmm. या के सरी शेरबहादुर uh -huh. अनि त्यसपछि अर्को चाहिँ सभामुख अर्को mm -hmm. उपसभामुख अर्को राष्ट्रिय सभाको अध्यक्ष चारजना त चार त्यहाँ व्यवस्थापिका संसद या पार्लियामेन्टको मान्छे हुन्छ सङ्घीय संसदको मान्छे हुन्छ अनि बाँकी दुईजना कार्यपालिकाको र न्यायपालिकाको हुन्छ त्यहाँ पनि कस्तो गरी निर्णय गर्ने भने छ भने यो निर्णय चाहिँ सर्वसम्मत भएर गर्ने सहमतिको आधारमा गर्ने संवैधानिक परिषदबाट सुरु भयो हो अब संवैधानिक परिषद भने के हो त भन्दा यो देशको महत्वपूर्ण अङ्ग <laughs> हो नि संवैधानिक अङ्गहरू <laughs> जहाँ अहिले नै ओलीजीले बाहुन्नजना मान्छे भर्ती गरे त्यसलाई नियुक्ति नै भन्नु नियुक्ति गर्नुभयो होइन भर्ती गरे किनभने प्रक्रिया नपुगिकन कानुन नमिलाइकन गरेको कुरा कसरी नियुक्ति हुन्छ भर्ती नै भयो भर्ती भयो अब त्यो भर्तीको कुरा म पछि आउँछु आज ओके यहाँ <laughs> त के भयो भने त्यस्तो ऐन आउन साथ यहाँभन्दा अगाडि राजदूतका नियुक्ति त्यहाँभन्दा अगाडि विभिन्न ठाउँका नियुक्ति त्यहाँभन्दा अगाडि विभिन्न प्रकारका ऐनहरू ना ल्याएर संघीयताको विरुद्धका ऐनहरू त्यहाँभन्दा अगाडि गुठी सम्बन्धी ऐन त्यहाँभन्दा अगाडि मिडिया सम्बन्धी ऐन इत्यादिमा विवाद छँदै थियो अब योबाट चाहिँ झट्टै के पारदर्शी रूपमा छर्लङ्ग नाङ्गै के देखियो भने ओली एकलौटी गर्दैछ अब एकलौटी उनले गरेर चाहिँ जाने भएपछि त्यहाँ प्रश्न उठ्यो त्यो प्रश्न कसले गर्यो नेकपाले गर्यो त्यो त नेकपा भइसकेका थियो नेकपाले प्रश्न गर्दा उनी अल्पमतमा परे त्यो बेला नै त्यहीमा सरकार गठन भएको दुई दुई वर्षमै वर्षमै उनी अल्पमतमा परे जब साढे दुई वर्षपट्टि लाग्यो अब अब त तिमीले प्रधानमन्त्री छोड्नुपर्छ त अब त प्रधानमन्त्री चाहिँ नि त प्रचण्ड हुने हो भनेपछि ओलीजीले त्यो कुरो इन्कार गर्न थाले सार्वजनिक रूपमा कसरी हुन्छ यो निर्वाचनले पाँच वर्षको लागि मलाई प्रधानमन्त्री बनायो को हामीले बसेर को को के के गरे भने त्यसको कुनै अर्थ हुन्छ यो त जनमत हो सुरु भयो अब एकातिर सम्पूर्ण चाहिँ नि के अरे संवैधानिक परिषदका अङ्गहरू क्याप्चर गर्ने अर्कोतिर राज्यका अरू अङ्गहरूमा एकलौटी गर्ने अर्कोतिर सङ्घीयताको सम्बन्धमा त्यसको विरुद्धमा ऐनहरू पान पारित गर्न थाल्ने लिएर आउने संसदका मान्य सांसदहरूलाई विधेयकमा हुइप जारी गर्न खोज्ने विधेयकमा हुइप जारी हुँदैन संसारकै प्र्याक्टिस हाम्रो ऐनले पनि छैन हाम्रो संविधानले नि छैन ह्प जारी हुन्छ चारवटा विषयमा मात्रै हुन्छ तर त्यहाँनिर प्रचण्डले प्रधानमन्त्री लेऊ जेनरल एग्रिमेन्ट अनुसार चलम नबन्दिएको भए नेकपा फुट थिएन म बताउँछु अब त्यति भइसकेपछि अब पार्टीभित्र विवाद चर्किन थाले पार्टीमा त्यहाँ पूर्व माओवादी पूर्व एमाले भन्ने भएन त्यहाँ छासमिस हो बादल बादलभित्रभित्रै ओलीलाई सहयोग गर्न थाले माधवजीको र प्रचण्डजीको चाहिँ कुरा मिल्न थाल्यो इत्यादि हुँदै गयो okay. अन्तत नेकपा फुटको सङ्घारमा पुग्ने अवस्था भयो तर फुट्दैन थियो अब प्रचण्डले के भनिदियो भने पाँच वर्ष तपाईँ नै प्रधानमन्त्री तर अरू काम त मिलेर गर्नुपऱ्यो नि कार्यकारी देऊ न त मलाई अब पार्टी कार्यकारीमा चलाउने पार्टी एक बनाउनु पर्यो त्यो कुरा हुन्छ भनेर बैठकमा भने बैठकमा भने भोलिपल्ट चाहिँ फेरि धुलिखेलकी कता गएर भाषण गरेँ म फर्स्ट अध्यक्ष हो प्रचण्ड सेकेन्ड अध्यक्ष हो नि त्यो कार्यकारी नि काहीँ अध्यक्ष पनि कार्यकारी नहुँ हुन्छ खेलाची कुरा हो यो भन्न थालेँ अब फेरि समस्या भयो फेरि बैठक बसेँ फेरि उसले हुन्छ भनिदिएँ ल अब त्यसपछि थाई कमिटीको बैठक बस्ने भने ल अब चाहिँ पोलिट ब्युरो भए नि भन्न थालेँ म तिमीहरूको बैठकमा आउँदिन तिमीहरूको कुरा मान्दिनँ सिद्धेन कुरा तपाईँहरूले काम गर्न दिएन त दुई वर्षसम्म तपाईँ अहिले पनि रेकर्ड पल्टाएर भयो भने साढे दुई वर्ष सा उनको म्याद हो उनैले भन् सही गरे दुई वर्षसम्म म उनको एकदम समर्थन गरेर बोलिरह तपाईँहरूलाई थाहा छ प्रचण्डले एक शब्द काहीँ विरुद्धमा बोल्दैन्थे माधव नेपाल काहीँ चाहिँ सरकारको विरुद्धमा बोल्दैन्थे उनले काम गरेर अब प्रधानमन्त्री आफै थिए पार्टीको अध्यक्ष आफै थिए कसले छेक्नु काम गर्न छेक्ने खोजेपछि त पार्टी फुटिगरि तपाईँ भित्री आत्माले बताउनुहोस् त पार्टी फुट्यो तपाईँ खुसी हुनुहुन्छ नेकपा फुटेकोमा म असाध्य दुखी छु पर्थ्यो नेकपा फुटेर दुखी हुनुहुन्छ कि प्रचण्ड एक्लिँदै प्रचण्ड एक्लिँदै गएको कुरामा पनि अब तपाईँले त फ्याट भनिहाल्नुभयो होइन अब के छ भने जनयुद्ध ताकाको माओवादी कायम भइदिइराखेको भए हुन्थ्यो भन्ने मान्छे अभिलाषा ओके अब त्यो कुरो त हुणत संसारका पुँजीवादीहरूले संसारका एन्टी कम्युनिस्टहरूले एन्टी कम्युनिस्ट करेन्ट सञ्चालकहरूले यो खप्दैनन् नि त्यस कारणले यो भएको ठुलो कुरो छैन अब बाबुरामजी र प्रचण्ड एकै एकैठामा हुनुपर्थ्यो त्यो भएन वैद्य र प्रचण्ड एकै एकैठा हुनुपर्थ्यो अब अब मलाई बताइदिनुहोस् न त विप्लव र प्रचण्ड एकै एकैठा हुनुपर्थ्यो ओके कसले सुने माओवादीलाई माओवादीको एजेन्डा नै पुरा भइसकेका छैन संविधान सभाबाट संविधान बनाउने भने पनि संविधान सभाबाट बनाएको संविधान पूर्ण रूपमा माओवादीले भने जस्तो भएको छैन कार्यान्वयन भएको छैन भनेकै बनेको छैन होइन अब दोस्रो कुरा आयो शान्ति प्रक्रियाका यावत काम बाँकी छन् हाम्रा घाइतेहरू अपाङ्गहरू बेपत्ताहरू सहिदहरूको बेहाल छ त्यो कुरा टुङ्गिया छैन कयौँ मान्छेका मुद्दा छन् अदालतमा देशभरि त्यो कुरो टुङ्गिया छैन संविधान जे माओवादीले भनेको थियो जुन बाटोमा जानुपर्छ त्यो संविधान बनेको छैन आउँछु म त्यहाँनिर अघि तपाईँ भन्नुभयो कि नेकपा फुटेकोमा म धेरै दुखी छु नबनेको भए हुन्थ्यो किन माओवादी माओवादी थियो एमाले एमाले थियो त्यो एकीकरण गर्नु भुल भएछ हतार भएछ बरु नगर भए हुन्थ्यो गरिसकेपछि अब संसारभरका मान्छेलाई चाहिँ कम्युनिस्टको विरुद्धमा लाग्नलाई बाटो खोल्यो खेल्न पाइयो अब यता चाहिँ हामी फुट्यौँ त्यसो भएको हुनाले यसको सम्पूर्ण दोष फेरि अब म सम्पूर्ण दोष केपी ओलीले गरेका हुन् अब तपाईँले त्यति हुँदा पनि केही भएको थिएन पार्टी फुटे होइन नि म पार्टी नफुट्दै सम्मको कुरा गर्दैछु okay. जब चाहिँ नि उनीले प्रतिनिधि सभा विघटन गरिदिए त्यो भनेको के हो पुछ प्रतिनिधि सभा विघटन गरिदिएपछि त अब जनताको प्रतिनिधि सक्यो विश्वभरमै सबभन्दा ठुलो कम्युनिस्टहरूको वर्चस्व भएको संसद भङ्ग भयो पृथ्वीकै एउटा यत्रो पृथ्वीमा धेरै सङ्ख्या भएको बहुमत भएको कम्युनिस्टको संसद भङ्ग भयो विघटन भयो अब यसपछि त मन लाग उनी भयो अध्यादेशहरूको खात अध्यादेश आयो हेर्नुहोस् अहिले अध्यादेशै अध्यादेशको ले लडाइँ परेन हो अहिले देशमा अध्यादेशै अध्यादेशै देश चल्न थाल्यो अब त्यति भएपछि कता कता हाम्रो न्यायपालिकाले त्यहाँ ठुलै चाहिँ कसरत गर्यो संविधान बनाउँदा जे उद्देश्य थियो त्यो उद्देश्य बमोजिम चाहिँ न्यायपालिकाले संसद पुनर्बहाली गरिदियो संसद पुनर्बहाली गरेपछि अब उनको उद्देश्य के थियो त भन्दा यो संसद त जतै खत्तम पार्नु थियो टिक्नै दिनु भएन यसको कारण फेरि एउटै थियो अरू के पनि थिएन यो संसारको एकमात्र कम्युनिस्टको वर्चस्व भएको संसद के त्यसो भए केपी शर्मा ओली कम्युनिस्ट होइनन् कहाँडा हुनु त मैले बेकुबी गरेँ के बेकुबी गरेँ भने जब पार्टी एक भएपछि नेता यिनैलाई किन मानियो भने सुरुमा यिनी कम्युनिस्ट थिए अडचालिस साल जब गृहमन्त्री भए यिनले कम्युनिस्ट त्यही बेला तिलाञ्जली दिइहाले होइन भारतसँग गए के के गरे महाकाली सन्धि बेचे भारतसँग मिले के के गरे त्यो बेलादेखि यिनी कम्युनिस्ट होइनन् तर कम्युनिस्ट पार्टीको नाम त राखिराखे गरिबले धनबहादुर भने जस्तो काँसहरूले वीरबहादुर भने जस्तो <laughs> नेत्रबिहिलले नेत्रप्रसाद भने जस्तो <laughs> त गरे नाम त छ अब प्रचण्ड त्यहीँनिर भुल फसे प्रचण्ड त्यहीँनिर फसे कारण के रहेछ भनेर मैले अहिले सूक्ष्म दृष्टिले तपाईँको कार्यक्रममा का। <laughs> सूक्ष्म दृष्टिले हेर्दा ओलीलाई प्रधानमन्त्री नभई नहुने यो <laughs> संविधान जारी भएपछि माओवादीसँग एकता नगरे प्रधानमन्त्री नहुने किन यिनको बहुमत आउँदैन थियो काङ्ग्रेसको बहुमत आएपछि यिनी प्रधानमन्त्री हुने कुरो भएन त्यस कारणले आफू कुनै पनि कष्टमा प्रधानमन्त्री हुनको निम्ति प्रचण्डलाई पारे भनेपछि यसरी बुझौँ त पुष्पकमल दाल प्रचण्डभन्दा केपी शर्मा ओली धेरै कुटिल चाल चल्ने नेतामा हुनुपर्ने गुण उहाँमा धेरै रहेछ त्यसो भए नेतामा हुनुपर्ने गुण होइन त्यो के हो त त्यसमा त्यो खुरा हो है त्यो बेइमानी हो यसलाई राजनीति <laughs> भन्दैनन् राजनीतिमा त छर्लङ्ग देखिने गरी गर्नु पऱ्यो नि राजनीति यो त कुटनीतिमा कुटनीति भने राम्रै शब्द हो आज हाम्रो बोलीचाली भाषा चाणक्य चाणक्यले जस्तो प्रकारको चाहिँ नि कुटनीति अङ्ग्रेजीमा धोर्त यस्तो चाहिँ हो त्यो गरेँ त्यसपछि चाहिँ नि मैले भन्दै थिएँ तपाईँलाई के त अब एकता भयो यो भयो प्रधानमन्त्री भए अब फेरि चाहिँ यो जसरी भए पनि प्रतिनिधि सभा विघटन भएपछि यिनले के गरे स्थापित भएपछि अप्रतिनिधि सभा चल्न नदिने कसरी भनेर अनि थाले र प्रतिनिधि सभा एक दिन उपस्थित भएन नि अनि फेरि चाहिँ नि जेठ आठ गते विघटन भयो जेठ आठ गते अर्को अर्कोपल्ट विघटन गरेँ यहाँ मैले धेरै लामो कुरा गरिदिन यो हामीले विघटन गरे आएन भने रोड म्याप बनाएर मार्गचित्र बनाएर राष्ट्रपतिज्यूलाई दुरुपयोग प्रयोग गरेर उहाँले चाहिँ नि फेरि दोस्रोबाट भङ्ग गरिदिनु भयो यसको अर्थ के थियो भन्दा यो सबै चिज ढमाडोल पार्ने देशमा सुनवाई नभइकन संवैधानिक अङ्गमा नियुक्ति हुँदैन भने संवैधानिक प्रावधान छ सुनवाई नै गर्ने ठाउँ उनले के गर्दै होइन उहाँले त भन्नुहुन्छ नि त फेरि जनतासँग म्यान्डेट लिनको लागि संसद संसद विघटन विघटन गरेको भन्नुहुन्छ गर्न म्यान्डेट मैंड़, त पाँच वर्षमा संविधानले नै म्यान्डेट लिनु भने त्यो ओलीले भन्नुपर्छ र उनले गर्न पर्छ र त्योभन्दा अगाडि पनि त लिन पाइन्छ त्यो पाइँदैन नि नपाइने भएर त सर्वोच्चले दुई दुईपल्ट पाइँदैन भनिदिइसक्यो त अहिले हामीले नपाउने गर्यो त्यो त्यसबारेमा धेरै लामो व्याख्या गऱ्यौँ बेलायतमा के छ होइन जापानमा के छ अब संसारमा परम्परावादी चाहिँ नि परम्परागत पार्लियामेन्ट्री सिस्टम वेस्ट मिनिस्टरियल सिस्टममा के के परिवर्तन भइसक्यो इत्यादि कुराहरू हामीले धेरै व्याख्या यहाँनिर आउँदाखेरि बजारमा एउटा गुनासो सुनिन्छ के बिटारीजी कस्तो भने अघि तपाईँले सुरुमा भन्नुभयो कि नेकपा भन्ने एउटा ठुलो पार्टी बनेको थियो कम्युनिस्ट पार्टी त्यही पार्टीलाई त्यही पार्टीको व्यक्तिलाई पदबाट हटाएर कम्युनिस्ट विभाजन गराएर यो स्थिति ल्याउनुमा अहम भूमिका प्रचण्ड र माधव कुमार नेपालले खेले भनेर त्यो आरोप छ नि केपी ओली पक्ष त्यो त त्यो त बेइमान हो नि त्यो त दलाली कुरा हो तपाईँले सोझै देख्न सक्नुहुन्छ नि किन देख्नु प्रतिनिधि सभा विघटन पहिला गरे कि पार्टी विभाजन पहिला गरे तीबाट देखिन्छ नि उनले प्रतिनिधि सभा विघटन गर्ने चुनाव नगर्ने उनको दाउ संवैधानिक अङ्गमा नियुक्ति गर्ने सुनवाई नगर्ने उनको दाउ भनेपछि यसरी बुझौँ ओली मुख्य पात्र हुने यो स्थिति ल्याउनलाई अनि महाभियोगको चाहिँ नि लाउने संस्था संसद भङ्ग गरिदिने मन लागि चाहिँ नि <coughs> संसद सम्... के अरे संवैधानिक अङ्गबाट गराउने संवैधानिक अङ्ग जम्मै कब्जामा राख्ने अदालत एकदम कब्जामा राख्ने अस्ति अब त्यो हेर्नु मसिनोसँग कुरा गर्दा अब अस्ति हरि हरिफुयालजीको चाहिँ नि फैसला छ नि हरि हरिफुयाल को हो भन्ने कुरा हामी सबैले जग्झाएर होइन नेकपा अनुशासन समितिको सदस्य उहाँ केपी ओलीको उहाँमा एटर्नी जेनरल एटर्नी जेनरल कसलाई बनाउँछ यी सबै कुरा अझ धेरै लामो कुरा गर्न सकिन्छ त्यसरी सबै ठाउँ कब्जा गर्ने न्यायपालिका कार्यपालिका व्यवस्थापिका तिनवटा व्यवस्थापिका उनले नसके पनि भङ्ग गरिदिनु आफ्नो कब्जामा एउटा चाहिँ ओके यस्तो प्रकारको चाहिँ नि काम अगाडि भएको हुनाले अब माधव नेपाल र प्रचण्ड यदि यो मुलुकमा नभइदिएको दे भए देश दुर्घटना जान्थ्यो र अहिलेको संविधान कोलास भइसक्थ्यो अहिलेसम्ममा अहिलेसम्ममा चाहिँ नि देश सक्ना सुरु अवस्था चुनाव हुने त कुरै छोडिदिनुहोस् बडो दर्दनाक अवस्थामा देश पुग्ने परिस्थितिमा माधव नेपालले एउटा ठुलो त्याग गरे एउटा ठुलो हिम्मत गरे जसको कारणले गर्दा केपी ओली कोषलाई ढालिदिनु सकियो उनलाई ढाले चाहिँ यो सबै चिज चकना चुर भयो भारत तिन छक् खायो यो सब डिजाइन थियो भारत तिन छक् खायो अब त्यसो भएको हुनाले यो सबै कर्तुत यो केपी ओलीबाट भयो पृथ्वीमा यस्ता मान्छे थोरै हुन्छन् तपाईँ बुझेको आजै मात्र मैले अस्ट्रियामा चाहिँ एउटा बारदली चाहिँ नि बनाएर त्यो प पर्यटकहरूलाई चाहिँ युरोपमा पर्यटकहरूलाई त्यो बारदली देखाउँदा रहेछन् त्यो बारदली के रहेछ भने हिटलरले त्यो बारदलीमा बसेर घोषणा गरेर रहेछ म संसार त हुने भनेर केपी ओली पनि बारदलीमा त्यसै बोलिया रहेछन् मलाई त यो बारदलीको अर्थ त आएको थिएन यिनी किनवार दलमा गएर बोले त यो प्रधानमन्त्री खुसिएर गएर गा नि केपी ओली कस्तो सम्मको मान्छे भने प्रधानमन्त्री हुँदा उहाँले कसलाई बदनाम गराउनु गराउनुभयो राष्ट्रपतिलाई केपी ओली प्रधानमन्त्री हुँदा राष्ट्रपति ज कत्रो विवादमा आउनुभयो आज शेरबहादुर प्रधानमन्त्री हुनुभयो नि राष्ट्रपति विवादमा छन् तर बाटो त त्यही अँगाल्नु भएको छ नि त बाहि बा, राष्ट्रपति विवादमा छन् छैन हिजो राष्ट्रपतिको प्रधानमन्त्री भएर राष्ट्रपतिको बदनाम गराउनु भयो आदरणीय मदन मन्त्रीमण्डल आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्ने अब अहिले प्रधानमन्त्रीबाट खुसी अब त केही गर्दैन होला भन्ने थियो नि अब उनी के भयो उनको पद त अहिले पनि बाँकी छ पुरानो हामीले हालिदिया भोट त बाँकी छ नि हामीले हालिदिया भोटले धाग लगाउँदै अहिले पनि उनी त विपक्षी दलको नेता भएको छन् विपक्षी दलको नेता भएपछि अब कसको बदनाम गराउँदैछन् दिनदिनै प्रत्येक दिन कसको ना ना। नाम बदनाम गराउँदैछन् कोसिस जारी राखेका छन् भने सभामुखको एउटा संवैधानिक अङ्ग प्रमुख देशको प्रमुखको नाम गराए अब एउटा व्यवस्थापिका संसदको सभामुखको सभामुख प्रचण्डको इसारामा चल्नुभयो भन्ने कुरा आएको छ चौधजना सांसदको कारवाहीलाई मान्यता नदिएको भनेर भनिएको छ त्यसको सुनवाई पनि भइराखेको छ त्यो आरोप त त्यो छ नि त अनि केपिओली मूर्ख मान्छे भन्नु कि विद्वान मान्छे भन्नु अघि कनिङ त भनिसकेँ उहाँले <laughs> सर्वोच्च अदालतमा मुद्दा किन दिए चौधजनालाई कारवाही गरेन भनेर हो त्यो पर्खिनुपर्छ भन्ने थाहा छैन मोर्खाइले सर्वोच्च अदालतमा मुद्दा कसले दिए मैले दिए हो तपाईँले दिए हो केपी ओली आफैले दिए हो आफैले सर्वोच्च अदालतमा मुद्दा दिइसकेपछि त्यो मुद्दा पर्खिने कि संसद अवरोध गर्ने त नियमावली नियमावलीले त त्यहाँ अदालतमा मुद्दा चलिरहेको छलफल गर्न गर्न काम धारा छ हाम्रो नियमावलीको एक्काइस संसद नियमावलीको दोस्रो कुरा दोस्रो कुरा के हो त भने उहाँको पार्टीको मान्छे होइन सुभाग सुभामाङ भनेको अरू कुरामा मैले सबै सम्मान गर्छु तर उहाँ चाहिँ केपी ओलीजीको जागिरे जस्तो हुनुभयो समस्या त्यहाँ भयो केही कुरा सोध्यो म यो बोल्दिनँ किनभने प्रधानमन्त्रीले के भन्नुहुन्छ कुनै उहाँको इसारा बुझेर बोल्नुपर्छ भने जस्तो गरेर बोल्नुहुन्छ केपी ओलीले दुई हजार पैँसठी छैसठी सालमा आर्थिक वर्ष पैँसठी छैसठीमा माओवादी पार्टीले मातृका प्रसाद यादवलाई कारवाही गर्यो यसै गरी त्यो बेलामा चाहिँ नि सभामुख चाहिँ नि हाम्रो सुबास नेमाङ हुनुहुन्थ्यो उहाँले बयान गराउने प्रमाण बुझ्ने थप प्रमाण बुझ्ने निर्णय गर्ने बैठक बस्ने गर्दै चार महिनाभन्दा बढी बिताइदिनु प्रचण्डको वकिल मयौँ वरिष्ठ अधिवक्ताको हैसियतले मैले प्रतित्व गरिराखेका थिएँ त्यहाँ त आफ्नो मान्छेले त्यसो गरेको कुरो यतिजाँडै बिर्सिने उहाँहरू आफ्नो पाला कुरा झम बिर्खिनुहुन्छ अब ठिक छ खैर अब दोष त्यहाँनिर आए पनि स्पेसल म अब एकैछिन म माओवादी केन्द्रतर्फ आउन चाहे माओवादी केन्द्रको अवस्था अब के हो माओवादी केन्द्रको चाहिँ नि यो पार्टी पनि रछानको थुप्रोमा हिरा पर्यो भने हिरा कुहिन चाहिँ कुहिँदैन रहन्छ नै तर त्यो हिराको अस्तित्व अरूले देख्न सक्दैन किन रसानको थोप्रा छ आफ्नो ओरिजिनल उसको नेचर ओरिजिनल उसको चाहिँ नि चित्ता होइनै रहन्छ अहिले माओवादी त्यस्तै छ ऊ असल छ तर ऊ रसानको थोप्रोमा छ रसानको थुप्रोभित्र चाहिँ हिरा भनेर तपाईँले पुष्पकमल दाललाई भन्न खोज्नु भयो होइन मैले माओवादी छु पार्टीलाई नै ओके भनेपछि अब यो पार्टी अगाडि बढ्नको लागि त्यो स्थानीय लेभलदेखि सँगसम्म आउँदाखेरिको त्यो परिपाटी अब कङ माओवादी केन्द्र कसरी अगाडि बढ्दैछ तपाईँ बताउँछु जतिसुकै वर्ष राखे पनि हिरा रछनमा राखेपछि नि कुहिँदैन कसैले प्रचार गरेर कुहिन्छ हिरा दुई वर्ष रछानमा राख्यो भने चाहिँ कुहिन्छ भन्यो भने होइन नब्याउनु अहिले सर्वसाधारण टाढाको मान्छेले हेर्दा हिरा देख्दैन रसायनको थुप्रो देख्छ अनि त्यहाँ त हिरा छ भने थाहा पाउँदैन माओवादी पार्टीमा जनयुद्धमा संलग्नवाला र गैर जनयुद्धमा संलग्नवाला छन् अहिले दुवै थरी दुई देखिन्छ दुवै थरी छन् ओके जनयुद्धमा संलग्न भएका मान्छेको मानसिकता के छ भने अरू सबै धनी भइसकेछन् काङ्ग्रेस उहिले धनी भइसक्यो पुँजीवादीको पार्टी पञ्च पुँजीवादीकै पार्टी राजाको पार्टी सामन्तको पार्टी एमाले नवधर्नाध्य भएर उसले पनि सारा गरिसक्यो यो हामी चाहिँ मौका यही हो अब हामी पनि उनीहरू सरह हुनलाई त सम्पत्ति पनि उनीहरू हुनु पर्यो पद त उनीहरू स्वर भयो उनीहरू पनि मन्त्री भयो हामी पनि मन्त्री भयौँ उनीहरू पनि प्रधानमन्त्री हामी पनि प्रधानमन्त्री भयौँ उनीहरू पनि सांसद भयो हामी पनि सांसद भयौँ पद त पुग्यो अब सम्पत्ति पनि उनीहरू हुनु पर्यो भन्ने मानसिकतामा तल्लीन र ग्रस्त देखिन्छ यो मैले पहिलोपल्ट भन्दैछु यति भनेको मैले यही स्थितिमा त्यसो भए भोलिको माओवादी के हुन्छ अब गहिरो जनयुद्ध जनयुद्धमा नपसेका तर चाहिँ नि के अरे अहिले माओवादी भइरहेका हरू चाहिँ के भन्छन् भने होइन यो जबरजस्ती हो जम्मै जब त्यस कारणले नेतृत्व त हामीले पो गर्नुपर्छ त हामी त बाहिर बसेर बडु जान्ने भएको थियौँ काङ्ग्रेस कस्तो छ हामीलाई थाहा था, था थियो हिमालय कस्तो छ हामीलाई थाहा था थियो पञ्च कस्तो छ हामीलाई थाहा थियो हामी त बाहिर जनतासँग थियौँ सर देखिरहेका थियौँ त्यस कारण हामीले गर्नुपर्छ यो हामीले गरेपछि माओवादीले चाहिँ ती क्याडरहरूले त समर्थन गर्ने नि mm -hmm. भने मोडेलमा काम गर्नु खोजे यसैको टकरावले अब अलिकति शक्तिहीन विवेकहीन लोभी पापीहरू यहाँबाट अलग्गिसकेमा जहाँ गएको विभिन्न अलग्गी अब यी दुई थरीको टकरावलाई कसरी मिलाउने त्यो प्रचण्डले प्रचण्ड एउटा यस्तो नेतृत्व हो जुन नेतृत्व अहिले संसारमै गणना गर्दा गणनामा आउने नेतृत्व हो तर एक्लिँदै जानुभयो प्रचण्ड भन्छन् नि तपाईँले के देख्नु संसारमै गणना गर्दा गणिना गणनामा आउने नेतृत्व किन हो भने जम्मै थोक गर्न जान्ने जहाँ जस्तो परिस्थिति आओस् उहाँको पारिवारिक स्थिति हेर्नुहोस् कस्तो डामाडोल छ श्रीमतीको हालत त्यस्तो छोरा छोरीहरू त्यसरी बितेका छन् भएका छोराछोरीहरू पनि एक्टिभ चाहिँ नि भएर छ राम्रोसँग चाहिँ नि काम गरिराख्नलाई सारा बाधा विरोध आइराखेको छ होइन सब विरोधै विरोध देखिन्छ पारिवारिक स्थिति सम्पत्ति उल्का छ प्रचण्डको हौ भन्छ भए तैँले त भने खोज्नु खान खानु राष्ट्रले त सजिलो छैन प्रचण्डको सम्पत्ति छ भन्ने कुरो राज्यलाई थाहा होला नि त अब छ भने त त्यो जम्मै राज्यले खायो भयो नि त प्रचण्डको नाउँमा लाल पुरा छैन त्यो सबै उसले खोजेर खानु तेस्रो प्रचण्ड ढुलमुले छ ढुलमुले भने के फेरिरहन्छ आफ्नो रङ त हिजो जनयुद्ध गरे मान्छे अहिले राज्य शासन सत्ता सञ्चालन गर्नु पर्या छ एउटै हुन्छ त कुरा प्रक्रिया काङ्ग्रेससँग सहमति त सात बुझे बाह्र बुझे सहमति गरेर सात दलहरूसँग चाहिँ सम्झौता गरेर गिरिजा प्रसादसँग चाहिँ एग्रिमेन्ट गरेर गरेर गरे आएको मान्छे काङ्ग्रेसलाई चाहिँ सधैँ पर राख्छ नि त त्यस कारणले उहाँको समय सापेक्ष नेता समय समयानुकूल नेता त्यस कारणले निरपेक्ष नेता होइन डाइनामिक नेता त्यसो भएको हुनाले अब तर डाइनामिक हुँदा हुँदै पनि त्यत्रो बाह्र बुधे सहमतिदेखि शान्ति सम्झौतादेखि यहाँसम्म आउँदाखेरि प्रचण्डको पेरि फेरिमा जसरी राजनीतिक हुन्थ्यो अहिले प्रचण्ड कतै आफैले पनि कतै म एक्लिनी हो कि एक्लिन्छु कि एक मलाई एक्लैन्छ कि भन्ने खालको त्यो भित्री मनको आवाज प्रचण्डको मुखबाट सुनिन थालेको छ नि के हो यो त्यो मान्छेलाई रायो उहाँले भनेको एउटा शब्दले मान्छेहरूलाई भने छ माओवा जस्तै म पनि एक्लिने भएँ कि भन्नुभयो होइन एकचोटि माओ जस्तै नभनेर म एक्लिने भएँ कि भने कुरा अर्थ लागेको थियो माओ जस्तै एक्लिने भएपछि त शक्तिशाली भन्ने हुनुभयो त माओ एक्लिया पनि हो शक्तिशाली आ पनि हो माओ आजको चिनमा पनि माओ त्यत्तिकै सम्मानित त्यो सम्भावना देख्नुहुन्छ प्रचण्डको अब यो देश अलि सानो भयो अक्षपुवामा नि परेकै छ अमेरिका चिन भारत अब ठुला शक्ति राष्ट्रको बिचमा यत्रो छ होइन अलिकति चाहिँ नि प्र्याक्टिस राम्रोसँग कुटनीतिक दृष्टिकोण डिप्लोमेटिक रिलेसन राम्रोसँग दूर दृष्टिबाट राख्न सकिएन भने फसिन्छ पनि तर प्रचण्डले त्यो गर्नुहुन्छ भन्ने आजको मितिसम्म मलाई विश्वास छ एमसिसी त सबै थाहा थियो अरे त प्रचण्डलाई होइन एमसिसीको कुरा लामो कुरा छ नि यस पहिला एमसिसी गर्ने बेलामा यो इन्डो पेसिफिक भन्ने खास एक्टिभ थिएन आइपिएस अब आइपिएस चाहिँ नि त्यस्तो भएपछि चाहिँ नि अब अहिले अमेरिकाले रणनीति बदल्दै ल्यायो इन्डो पेसिफिक स्ट्राटेजी बनाउनु थाल्यो सैनिक रणनीति बनाउनु थाल्यो अब चाहिँ नि एमसिसीका बजेटहरू त्यो मार्फत चाहिँ चल्ने त्यसको मातत्वमा चल्ने त्यसले निर्देशन गरेर चल्ने अनि यहाँ मैले केपी ओलीलाई सदरमै प्रश्न सोधेँ एमसिसीलाई संसदमा पेस गर्नुपर्छ भनेर संसदमा केपी ओलीले किन पेस गरे मेरो केपी ओलीले प्रश्न न हाम्रो संविधानले पेस गर्नुपर्छ भने छ न हाम्रो कानुनले पेस गर्नुपर्छ भने छ त्यो त सामान्य एग्रिमेन्ट न सुन्नु न हाम्रो एमसिसी एग्रिमेन्टमा त्यो कुरो लेखेको छ एक्कासी यो संसदमा लैजान्छु भनेर किन लिएर त्यसमा केपी ओलीले बेइमानी गरिरहेको छ अब दोष अमेरिकालाई लगाइदियो नि अमेरिकाले हामीलाई कति सहयोग गराएको छ अहिलेसम्म थुप्रो गराए युएसए चाइनाले हामीलाई कति सहयोग गराएको छ थुप्रो गराएको छ त्यसपछि तपाईँले भन्न खोज्नु भएको कुनै पनि एग्रिमेन्ट पेस के अरे त्यहाँ चाहिँ नि संसदमा पेस भएको छैन नि त्यस कारणले अब एउटा त आइपिएसमा जोडिएको विषय पर्यो अर्को संसदमा जाने औचित्य र पुष्टि गर्नलाई के कारण हो त्यो पुष्टि भएन तेस्रो कुरा के हो भन्दा आजको दिनमा हिजो अस्तिबाट चर्चा चलिराखेको छ नि अस्ट्रेलिया बेलायत बेलायत र अमेरिकाले इन्डो पेसिफिक क्षेत्रमा ठुलो रणनैतिक स्ट्राटेजी बनाउँदैछ जो चिनका विरुद्धमा हुँदैछ यो परिस्थितिमा एमसिसीले चाहिँ नयाँ नयाँ चाहिँ चिज थप्ने नयाँ नयाँ करोस्पेन्डेन्ट गर्ने पत्राचार गर्ने गोप्य भित्रभित्रै गर्ने पत्राचारहरू अनि चाहिँ नचाहिँदा चाहिँ के अरे कुरा चाहिँ ल्याएर मिसाइदिने त्यसो भए यो पास हुन्छ त तपाईँलाई लाग्छ अब यसमा हाम्रो अहिलेको वर्तमान हाम्रो गठबन्धन चाहिँ नि काङ्ग्रेस जुन छ त्यसैभित्र विवाद छ भनिन्छ होइन काङ्ग्रेसमा पनि चाहिँ नि के छ भन्दाखेरि यो गर्नै हुँदैन भन्ने त छैन माओवादी केन्द्रमा के छ के यो मिलाएर माओवादी केन्द्रमा त संशोधन नगरी यसलाई परिमार्जन नगरी यसलाई राम्रोसँग अध्ययन नगरी यसको बारेमा राष्ट्रिय सहमति नजुटाई यसको बारेमा मत एक्य नभई यो काम गर्नुहुन्न साठी अरब रुपियाँ पचास अरब रुपियाँ भनेको भयङ्कर ठुलो रकम भनेर प्रचार गरे नि एउटा एनसिएलले तिर्नुपर्ने कर साठी अरब हाम्रो बैसठी अर्ब हाम्रो एउटा अदालतको दुईजना न्यायले पर्दैन तेर्न भनिदिनु सक्छ भने भने त यो त जम्मा छप्पन्न अर्ब हो अब त्यति रकमलाईको निम्ति चाहिँ नि देशमा असा असामान्य स्थिति हुने देशको गठबन्धन तोक्रिने देशमा राज्य सत्तामा उठल उलट पुलट हुने यस्तो काम पनि वर्तमान गठबन्धनले गर्छ र गर्दैन त्यस कारण सहमति गरेर राष्ट्रिय सहमति मिलाएर रा, मिल्यो भने पास गर्छ मिलेन भने गर्दैन okay. ओके त्यस भए अलिकता सरकारतिर जाउँ न दुई महिना भयो है सरकार गठन भएको तपाईँहरूले सरकार बनाएको कङ्ग्रेसको नेतृत्वमा तपाईँहरूले असंवैधानिक बाटोलाई ल्याएर हटाएर संवैधानिक बाटो बा मार्फत ल्याएको सरकार विपक्षले भन्छ परमादेशबाट आएको सरकार दुई दुई महिनासम्म पनि सरकार विस्तार हुन सकेको छैन के देख्नुहुन्छ रिजन अब तपाईँको टेलिभिजनमा मैले भन्दैछु जसले यसलाई परमादेशबाट आएको सरकार भन्छ नि <laughs> त्यो नालायकलाई तपाईँले एउटा प्रश्न सोध्नुहोस् तेरो पार्टी उत्प्रेषणबाट आएको हो कि भनेर सोध्नु <laughs> उत्प्रेषणको आदेश जारी गरेर यसको पार्टी आएको नत्र त हामी त नेकपा थियौँ त हामी <laughs> त नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ अहिलेको एमाले <laughs> उत्प्रेषणको आदेशबाट जन्मेको कपुत हो भनेर हो कि होइन हामीले के अरे एमाले पार्टी त विसर्जन गरे होइन नेकपा बनाएको अनि मदन भण्डारीको चाहिँ बहुदलीय जनवाद आज चाहिँ यी मूर्खहरूले भन्ने कुरा हो मदन भण्डारी आज जिउँदै हुनु भए भए यो बहुदलीय जनवाद भन्नुहुन्न थियो किन भन्नुहुन्न थियो भने उहाँले बहुदलीय जनवाद कहिले बनाए राजा भावना बनाए एकीकृत राज्य व्यवस्था भए बना <laughs> नेपाल सरकार नभएर श्रीपातको सरकार भए बेला बनाए राष्ट्रिय गान श्रीपातको स्तुतिगान भएको बेला बना नेपाली सेना नभएर शाही सेना भएको बेला बना त्यो बेलामा उहाँले त्यही आवश्यक ठान्नु त्यही बनाउनु अहिले नेपाल फर्केर यहाँ पुगिसक्छौँ अब अब चाहिँ नि गर्न खोजिने उहाँले अर्कै ल्याउनुहुन्थ्यो त्यो के हो त पछि व्याख्या गरौँला त्यसकारणले उनीहरू उत्प्रेषणवाला दल ओके ल उत्प्रेषण त्यही नै भयो तर परमादेशबाट आएको सरकार सरकारबाट आएको होइन नि मैले राष्ट्रपतिले एमालेको भाषामा आएको सरकार त्यो गलत हो राष्ट्रपतिले गर्नुपर्ने संवैधानिक कर्तव्य गरिदिनु भएन किन एक सय उन्चासजना मान्छेले राष्ट्रपतिका निवेदन दिएर प्रधानमन्त्री फलानलाई बनाइ पाउँ भनेपछि राष्ट्रपतिले सो काम गरिदियो भने परमादेश चाहिँदैन थियो नागरिकता दिने अधिकार सिडिओलाई छ तर सिडिओले नागरिकता दिने भने के गर्ने म दिन्न भनेर बस्यो अनि त्यस्तै राष्ट्रपतिलाई के अधिकार छ भने बहुमतवाला सदस्यलाई बहुमत प्राप्त सदस्यलाई संसद सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपतिको कर्तव्य राष्ट्रपतिले त्यो नगरिदिएपछि अनि प्रधान के अरे हामीले संविधान बनाउँदा के भन्यौँ पाँचमा त लेखिएकै छ हामीले संविधानमा के भन् भनेर लेख्यौँ भनेदेखि आ... संविधानको अन्तिम व्याख्या सर्वोच्च आयारले गर्नेछ सर्वोच्च आयारले व्याख्या गरिदियो अब राष्ट्रपति तपाईँले कर्तव्य पालन गर्नु संवैधानिक कर्तव्य कन्स्टिट्युसनल मोरालिटी कन्स्टिट्युसनल ड्युटिज तपाईँले गर्नुहोस् भन्यो यसोभन्दा लाज हुनु पर्यो म राष्ट्रपति म प्रधानमन्त्री भए त आफै राजीनामा दिन्थेँ दे। अब म जतिको चाहिँ नि देशको हेड अफ द स्टेटले ले, गरेको कामलाई अदालतले यसो भन्यो <laughs> म कति गहेड कानुनी रहेछु त त्यसकारण मैले अहि भने नि यो फेरि राष्ट्रपतिको स्वविवेकले गरेको काम होइन मैले भने नि राष्ट्रपतिलाई बदनाम गराउने मान्छेको नाम के विचारमा भने ओके okay. सरकार त गठन भयो तर यसले पूर्णता पाउन सकिया सा छैन के देख्नु <laughs> यो धेरै गडबड छ यसमा यस पनि म यो तपाईँले भने चाहिँ म मानिहालेँ अरू जनताले भनेको नि म मान्छु यो कुरा तर एमआरएलाई यो भन्ने अधिकार छैन एमाले त विभन्धनको सिद्धान्त लागेको हुन्छ यसमा यसले बोल्नै पाउँदैन थियो खड्गओली पचहत्तर साल फागुन तिन गते हो क्यारे चौहत्तर साल फागुन तिन गते हो कि पचहत्तर साल फागुन तिन गते हो जोस् उहाँ प्रधानमन्त्री हुनुभयो अनि उहाँको मन्त्रीमण्डल पुरा गर्न तिन महिनाभन्दा भर्त लाग्छ त्यस कारण उहाँहरूले चाहिँ बोल्न पाउनुहुन्न आफू जे गर्ने अध्यादेश एउटा अध्यादेश ल्यायो सरकारले उल्का अध्यादेश ल्याएर गाली गर्छ पार्टी फुटाइदिनु भयो उनले एक दर्जन भन्दा बढ्दा चाहिँ नि

योग्य मान्छेलाई मन्त्रीको प्रस्ताव जान्छ रामनारायण प्रस्ताव के छ है अब कुरा मैले भनेको भने भने भा, भने भने कुरा भन्नु नि को कोले प्रधानमन्त्री माग्यो भनेर तपाईँले न्युज बनाउनु भएको छ सुन्नु भएको छ त्यो अयोग्य रहेछ भने बुझ्नु ती मान्छे अयोग्य हुनु है मन्त्री भइसकेका मान्छेहरू अयोग्य हुन् भन्ने कुराको प्रमाण छ मसँग त्यो प्रमाण भनेको आज आठ कक्षा पढ्ने विद्यार्थीलाई तपाईँले एउटा क्वेसन दिनुभयो संसारमा गरिब राष्ट्रहरूको नामावली लेख्नुहोस् भनेर नेपालको लेखियो लेख्दै लेख्छ किन लेखे त मन्त्री असफल रहेछ नि यहाँको यिनीहरू सफल भएका भए त धनी राष्ट्र भइहाल्थ्यो नि यो जम्मा त तिन करोड जनता छन् यहाँ यत्रो सानो चाहिँ भूभाग छ चा। ठिक छ ठिक छ अब आकाङ्क्षी धेरै भएर समस्या भएको माओवादी पठाउनलाई त्यसो भए हुनाले मैले के भने यो मन्त्रीको बारेमा जनतालाई धेरै चासो पनि हुन्न हुन त आज कान्तिपुर पत्रिकाले केही मिडियाले शिक्षा मन्त्री नभएर के के भयो भनेर लेखेछ मन्त्री बिना काहीँ केही अड्किया छैन छवटा मन्त्री छँदैछ त्यसो भए अब अबको रहेको पन्ध्र चौध महिना जति चाहिँ यति मन्त्रीमण्डलले चा, नै पाँच छजना मात्रै बढाए पुग्छ किन खर्च गर्ने यही बढ्दा मन्त्रीमण्डल बनायो भनेर हामीले पच्चिसजना भन्दा बढ्त बनाउनु पाइँदैनौँ भने पच्चिसजना बनाउनु भनेर पच्चिसजना भन्दा बढी नबनाउनु भने भारत हामीभन्दा ठुलो छ त्यहाँ कति मन्त्री छन् नेपालमा किन चाहियो धेरै मन्त्री तर अहिले बाहिर बाहिर त कुरा पनि आयो नि त मन्त्रीको लागि पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँको पार्टीलाई म कुरा गर्दैछु मलाई मन्त्री छान्नै गाह्रो भयो सबैले मन्त्री खानको लागि गरेका सबैले आग्रह गरिराखेका मलाई त्यो म अलि मेन्टल्ली प्रेसरमा छु भन्ने खालको अभिव्यक्ति प्रचण्डबाट आउँदाखेरि त्यो आकाङ्क्षा धेरै मलाई भनिसक्नु भने मन्त्री हुन जो जोले भने त्यो अयोग्य हुन् तिनीहरूलाई मन्त्री नबनाउनु मेरो सुझाव तपाईँको स्टुडियो मार्फत भन्ने जसले मन्त्री चाहियो भन्न जान्छ नि त्यो नालायक हो त्यो अपराध गर्नको निम्ति तमसिन गएको हो त्यसलाई नबनाउनु तपाईँको भित्री आत्मले जो जाँदैन नि जानु मूल्याङ्कन गर्नु तपाईँ जानु मन्त्रीको निम्ति भन्न गएको छैन मलाई मन्त्री बनाइदिए भनेर भन्नै आएन जान त पटक पटक गइरहन्छु नि जानलाई प्रसङ्ग पनि चल्छ मेरो मन्त्री बनाउनु पर्ने मन्त्री हुनु हुनुपर्ने मन्त्री हुनु कोही हुनुहोस् भन्छन् कोही बनाउनु पर्ने भन्छन् कोही तपाईँ हुनुपर्ने भन्छन् कोही तपाईँ योग्य भन्छ भनिसक्दाखेरि म हुन पाए हुन्थ्यो भन्ने आउँछ कि आउँदैन पार्टीले आजसम्म बनेका मन्त्रीहरू बाहेक गर्छ र नयाँ फ्रेस मन्त्रीहरू बनाउँछ भने म योग्य मन्त्री मन्त्रीको योग्य पद मन्त्रीको लागि योग्य व्यक्ति हो म जत्तिको मान्छे क्षतिमिति पाउनै गाह्रो छ इमान विवेकमा कुनै प्रकारको सौदाबाजी नगर्ने क्षमताले भ्याएसम्म राम्रो गर्ने यो मन्त्रीमण्डल कहिले विस्तार हुन्छ यो हप्तामा हुन्छ हुन्छ त्यसमा रामनारायण बिडारी पर्छ कि पर्दैन अहिलेकै सिनियरिमा चाहिँ म अयोग्य भएँ भने पर्ने <laughs> भयो अयोग्य मात्रै मन्त्री बन्छन् ओके okay. अब यो सिनियरियो परिवर्तन भयो <laughs> भने मन्त्री भन्न योग्य मान्छे हो शुभकामना <laughs> शुभेच्छा हाम्रो तर्फबाट धन्यवाद धेरै धेरै धन्यवाद छ मेरो पनि धन्यवाद उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य प्रत्याजित व्यवस्थापन समितिका सभापति रामनारायण बिडारी हवस् त आजको लागि सूक्ष्म दृष्टि यति नै सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते